एमसीसी हिजो पास गर्छौँ भन्नेहरू आज पास गर्दिन भनेको छन्, यो विजय हो। हिजो प्रचण्ड थिएन नआए, हिजो केपी ओली थिएन नआए, अब पालो शेरबहादुर देउवाको तिनी पनि आउँछ। बाबा भगवान् फिर्ता लैजाऊ यार, चाहिएन तिम्रो पैसा लैजाऊ। र अमेरिकनलाई एउटा कुरा चेतावनी के हो भने, यो नेपाल हो, अफगानिस्तान सोच्नु भएन। अब अमेरिकन कुहिरेले यहाँ पाइलट हेर्न खोज्छ, तिम्रो पतन सुरु हुन्छ, नेपालबाटै सुरु हुन्छ। हामी सबै नेपालीको विजय हो, खुट्टा काँपेर अस्ति सर्वदलीय बैठकमा जानु सकेन। र अर्को कुरा, एमसिसी हिजो पास गर्छौँ भन्नेहरू आज पास गर्दिन भनेको छन्, यो विजय हो। र अर्को कुरा, एक न एक दिन हामी शेरबहादुर देउवालाई पनि यो लेभलमा ल्याउँछौँ कि एमसिसी गलत रहेछ, नेपाली जनताहरू हो, माफ पाऊँ, गल्ती भयो, क्षमा पाऊँ भन्ने सिजनमा शेरबहादुर देउवा पनि आउँछन्। किनकि हिजो प्रचण्ड थिएनन् आए, हिजो केपी ओली थिएनन् आए, अब पालो शेरबहादुर देउवाको तिनी पनि आउँछ। तपाईँले यो कुरो भन्दै गर्दाखेरि, जसरी एमसिसी अमेरिकाले चाहिँ अब 3 महिनाभित्र तपाईँहरूले एमसिसी पास गर्नुभएन भने हामी यो खारेज गर्छौँ, जुन पैसा तपाईँहरूलाई देश विकास गर्न लागि हामीले दिँदै थियौँ त्यो तपाईँहरूले नलिने अवस्था हामीले देख्दै देख्दै गएका छौँ। अब मात्र 3 महिनाको अल्टिमेटम भनिसक्यो, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? ए बाबा भगवान् फिर्ता लैजाऊ यार, चाहिएन तिम्रो पैसा लैजाऊ। त्यो 55 अर्बले देशका आएर हुने भए 16 खर्बको बजेटको किन आवश्यकता पर्थ्यो यो देशमा? यो बाबा एनसेलमा 62 अर्ब छ, त्यही पैसा उठाउन, 55 अर्बभन्दा बढी छ, हामीले मुद्दा जित्दिया छ, सजिलो पारिदिया छ। खै यी ठुल्ठुला विनोद चौधरी, तिनीहरूको ट्याक्स हालेको पैसा छ त, त्यो ठोक। 12 अर्ब 4G घोटाला छ, गोकुल बास्कोटा अहिले पनि छन्, तिनलाई ठोक। अनि गगन कुमार थापा लगायतका तिनका नेताहरूले व्हाइट बडी काण्ड 5 अर्बको छ, त्यो ठोक। पैसा जति पनि छ नि नेपालमा, पैसाको समस्या होइन, समस्या कार्यान्वयनको। र फेरि 55 अर्बमा मुलुक कहाँबाट हुन्छ भन्दा भइदिया भए, अनि यो त्यसमा 16 खर्बको बजेट किन आवश्यकता? 55 अर्ब राखिदिया भए हुन्थ्यो नि। यो पैसा फिर्ता लैजाऊ हेर अमेरिका, किचकिच नगर। अहिले शान्त रूपमा तपाईँको र हाम्रो सम्बन्ध अमेरिका र हाम्रो राम्रो छ, भोलि अवस्था अमेरिकन देख्यो कि ठोक्यो होला, अवस्था त्यो हुन्छ अमेरिकन। र अमेरिकनलाई एउटा कुरा चेतावनी के हो भने, यो नेपाल हो, अफगानिस्तान सोच्नु भएन। हिजो अङ्ग्रेजले पाइलट टेक्न खोज्दा त्यसको पतन भएको छ, हिजो अङ्ग्रेजले पाइलट टेक्दाखेरि त्यसको पतन भयो, हिजो मुगलले पाइलट टेक्न खोज्दाखेरि त्यसको पतन भयो, अब अमेरिकन कुहिरेले यहाँ पाइलट टेक्न खोज्दा तिम्रो पतन सुरु हुन्छ, नेपालबाटै सुरु हुन्छ। नेपालबाटै हो र नेपाललाई कमजोर ठान्ने होइन। नेपालको आज केही दलालहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालको 3 करोड जनता थोडी बिक्री भएको छ, जनता छ। र अनि 3 महिना 4 महिना किन अल्टिमेसन दिए? आजैबाट चाहिँदैन फिर्ता लैजाऊ, त्यो फरकै पर्दैन। छोड, जस्तै गगन थापाले महाधिवेशन चल्नुभन्दा अगाडि, आफू महामन्त्री हुनुभन्दा अगाडि एमसिसी नेपालको लागि खासै हितमा छैन भन्दै गरेको बोलेको व्यक्तिले आज महामन्त्री पद पाउने बित्तिकै, जित्ने बित्तिकै, अब हामीहरू चाहिँ एमसिसी पास गरेरै छोड्छौँ भनेर छाती पिनिपिनि, जसरी तपाईँले ती युवाले त्यो भन्नुको अर्थ के? म गगन थापाको मुटु र मनभित्र गएको छैन, तर गगन थापाले त्यस्तो यदि भन्नुभएको हो भने पछाडि देखिएको छ, आजकल सामाजिक सञ्जालमा देखिहाल्छ। र गगन कुमार थापालाई मेरो एउटा धारणा के छ भने, त्यो छाती खोलेर म एमसिसी पास गर्छु भन्ने होइन कि, छाती खोलेर लिपुलेक लिम्पिया द्वारा बस्ने, छाती पिटीपिटी बस्ने, सुस्तामा बस्ने, अनि छाती पिटीपिटी तपाईँकै ससुरा लगायतले भ्रष्टाचार गरेका छन् यो देशमा, तपाईँकै काङ्ग्रेसले यो देश लुट्या छ, तिनको पैसा छाती पिटीपिटी उठाउने हामी साथ दिन्छौँ, छाती पिटीपिटी एमसिसी पास गर्छौँ भने ठोक्छ जनता। जुन जनताले तपाईँलाई समर्थन गरेर गगन थापा बनाएको छ, त्यही जनताले लात्ती ल्याउँछ भने एमसिसी पारित गरे भने यो चाहिँ हेक्का राखे हुन्छ। भोलि नेपाली जनताले यदि अफगानिस्तान बन्यो भने पहिलो आक्रमणमा त नेपाली जनताले भोलि नेताहरूलाई र नेताहरू डराएको अवस्था, यदि नडराइदा भइदिया भए 2 वर्ष अगाडि एमसिसी पारित गरे, आजसम्म रोक्नेवाला थिएन। अस्तिसम्म छ भने पछाडि के भन्छन् भने थाहा छ, लातले मान्ने मान्छे बातले, लातले मान्ने मान्छे बातले मान्दैन। यी सामान्तीहरूलाई, यी भ्रष्टाचारी, यी दलालहरूलाई लात्तै चाहिएको अवस्था, यो अवस्था सिर्जित भएको, त्यो कारणले गर्दा हामीले हान्ने हो र तपाईँले ठोक्नुपर्छ, तपाईँ पत्रकारले ठोक्नुपर्छ, तपाईँको देशको पत्रकारभन्दा पहिले तपाईँ यो देशको नागरिक, तपाईँको अधिकार रहन्छ, तपाईँको कर्तव्य रहन्छ, हरेक नागरिकलाई कर्तव्य, प्रत्येक नागरिकले अधिकार मागिरहँदा तपाईँको कर्तव्य के हो? तपाईँ पत्रकार साथीहरूले भोलि कलम बन्द गर्नुपर्ने अवस्था आउन सक्छ, भोलि पत्रकारले क्यामेराको सट्टामा तपाईँको कोदालो बोक्नुपर्ने अवस्था आउन सक्छ, तपाईँका बुमले हामीलाई सोध्दैन कि त्यही बुमले नाकको टाढी भएको अवस्था भोलि सिर्जित हुन सक्छ। तपाईँ पत्रकार, शिक्षक, प्रहरी, राजनीतिक कर्मी त भन्दा पहिला त नेपालको नागरिक हो। यो एमसिसी भनेको नेपाल रहने कि नरहने भन्ने कुरा हो, यो कुनै दलको एजेन्डा होइन, कुनै पार्टीको एजेन्डा होइन, यो सिङ्गो राष्ट्रको एजेन्डा हो। यो मुलुक रहने कि नरहने भन्ने कुरा, मुलुकको अस्तित्व रहने कि नरहने भन्ने कुरा, त्यतिखेर के तपाईँ जस्तै पत्रकारलाई म कुरा गर्छु, के तपाईँ पत्रकार साथीहरू, यो मेरो देश हो, म पत्रकार हुँ, देश बेचिँदाखेरि चुप लगाएर बस्न सकिन्छ सकिँदैन?
विरुद्ध आङबाट उठ्छ शरीर शरीरबाट उठ्छ विरुद्ध विरुद्ध भनेको शरीरको रगतको बुदा बुदामा हुन्छ त्यतिखेर त्यो अवस्था सिर्जित बन्छ र अहिले हाम्रो उद्देश्य भनेको देशभरिका नागरिकहरू बनेर राष्ट्रघात हुनबाट बचाउनु हो चाहे ती राजावादी हुन् चाहे ती गणतन्त्रवादी हुन् कुनै पनि दलको मान्छे हो तर किनकि हाम्रो युनाइट चाहिँ कहाँनिर हो भने एमसिसीका सर्वेन्द्र खनाल कहिलेबाट अब रमेश खरेलले एमसिसी पास गर्नुपर्छ भन्दैमा रमेश खरेल यो दलको यो देशको कुनै एउटा शीर्ष नेता पनि होइन उहाँ एउटा दलको शीर्ष नेता पनि होइन एउटा नेपाल आर्मी नेपाल प्रहरीको एउटा राम्रो छवि भएको पूर्व डिआइजी र उहाँले यदि त्यस्तो कुरा गर्नुभएको छ भने त्यसको फैसला नेपाली जनताले नेपाली जनताले भोलि रमेश खरेल मात्र होइन पात्र रमेश खरेल होला पात्र ज्ञानेन्द्र शाही होला पात्र गगन कुमार थापा होला पात्र अन्य कुनै होला पात्र ठुलो कुरा होइन प्रवृत्ति ठुलो कुरा हो यदि त्यो प्रवृत्तिले कुनै पनि प्रवृत्तिले पनि राष्ट्रघात गर्छु भनेर आफ्नो पपुलारिटीका आधारमा म राष्ट्रघात गर्छु मसँग कार्यकर्ता छन् मसँग दलका नेताहरू छन् मसँग मिडिया फेभर छ मेरो कुरा देशका नागरिकले बुझ्दछन् त्यही भएर म राष्ट्रघात गर्छु भनेर यदि कसैले परिकल्पना मात्र गर्यो भने त्यो परिकल्पनाभन्दा बाहिरको कुरा र त्यस्ता राष्ट्रघात यदि गरिन्छ भने त्यसको जवाब जनताले दिन्छ भन्छन् इट्टाको जवाब पत्थरले दिनुपर्छ भने जस्तै राष्ट्रघातीको जवाब राष्ट्रघातका घातीलाई कुन हिसाबमा ट्रिटमेन्ट गर्नुपर्छ जनताले दिन्छ र ती नेताहरूलाई के भन्छु भने पहिला तपाईँका छोराछोरीलाई नेपाल ल्याउनुहोस् नेपालमा ल्याएर नेपालका स्कुलमा पढाउनुहोस् नेपालकै हामी जुन बाटोमा हिँड्छौँ त्यही बाटोमा हिँड्नुहोस् आज हामी सिङ्गो नेपालका जति पनि सर्वारा वर्ग दाजुभाइहरू छौँ जुन स्कुलमा पढ्छौँ त्यही स्कुलमा पढाउनुहोस् र जहाँ हामी हिँड्छौँ त्यहाँ हिँड्नु जहाँ बस्छौँ त्यहाँ बसाल्नुहोस् छोराछोरी विदेश पठाउने भयभरको सन्तानहरू विदेशमा सेटअप गराउने अनि यो देशभित्र बसेर यो मुलुकलाई राष्ट्रघात गर्न पाउने अधिकार तिमी नेताहरूको छैन तिमीहरूलाई जहाँ भेट्यौ त्यहीँ ठोक्छ नेपाली जनताले र यो बिर्सिनु हुँदैन क्या कर्नल मुहम्मद गद्दाफी पनि कुनै बेलाको शासक थिए सफदान हुसेन पनि कुनै बेलाको शासक थिए अन्य कुरा बिर्सिनु हुँदैन ताजा उदाहरण छन् र ती शासकहरूले हामीले गल्ती गर्छौँ र जनताले गल्तीलाई स्वीकार गर्छन् हाम्रा कार्यकर्ता छन् हामीलाई सुरक्षित गर्छन् भनेर नसके हुन्छ त्यही कार्यकर्ताले भोलि ठोक्न सुरु गर्छ आज तिम्रै पछाडि उभिएको बडीगार्डले भोलि राष्ट्रगत गर्यो भने त्यही बडीगार्डले सुरक्षा गर्ने पेस्टोरले तपाईँको कञ्चनमा काट्न सक्छ देश र मुलुक ठुलो कुरा हो राष्ट्रघाती दलालहरू हो होसियार हो तपाईँकै सुरक्षा गार्डले भोलि ठोक्छ यो अवस्था सिर्जित हुन्छ त्यही भएर होसियार हुन्छ यो हामी सबै नेपालीको विजय हो खुट्टा काँपेर अस्ति सर्वदलीय बैठकमा जानु सकेन र अर्को कुरा एमसिसी हिजो पास गर्छौँ भन्नेहरू आज पास गर्दिनँ भने चाहिँ यो विजय हो र अर्को कुरा एक न एक दिन हामी शेरबहादुर देउवालाई पनि यो लेभलमा ल्याउँछौँ कि एमसिसी गलत रहेछ नेपाली जनताहरू हो माफ पाऊँ गल्ती भयो क्षमा पाऊँ भन्ने सिजनमा शेरबहादुर देउवा पनि आउँछन् किनकि हिजो प्रचण्ड थिएनन् आए हिजो केपी ओली थिएनन् आए अब पालो शेरबहादुर देउवाको तिनी पनि आउँछ तपाईँले यो कुरो भन्दै गर्दाखेरि जसरी एमसिसी अमेरिकाले चाहिँ अब 3 महिनाभित्र तपाईँहरूले एमसिसी पास गर्नुभएन भने हामी यो खारेज गर्छौँ जुन पैसा तपाईँहरूलाई देश विकास गर्न लागि हामीले दिँदै थियौँ त्यो तपाईँहरूले नलिने अवस्था हामीले देख्दै गएका छौँ अब मात्र 3 महिनाको अल्टिमेटम भनिसक्यो यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ ए बाबा भगवान् फिर्ता लैजाऊ यार चाहिएन तिम्रो पैसा लैजाऊ त्यो 55 अर्बले देश कहाँबाट हुने भए 16 खर्बको बजेटको किन आवश्यकता पर्थ्यो यो देशमा यो बाबा एनसेलमा 62 अर्ब छ त्यही पैसा उठाउन 55 अर्बभन्दा बढी छ हामीले मुद्दा जित्दिया छ सजिलो पारिदिया छ खै यी ठुल्ठुला विनोद चौधरी तिनीहरूको ट्याक्स हालेको पैसा छ त त्यो ठोक 12 अर्ब 4G घोटाला छ गोगुल बास्कोटा अहिले पनि छन् तिनलाई ठोक अनि गगन कुमार थापा लगायतका तिनका नेताहरूले व्हाइट बडी काण्ड 5 अर्बको छ त्यो ठोक पैसा जति पनि छ नि नेपालमा पैसाको समस्या होइन समस्या कार्यान्वयनको र फेरि 55 अर्बमा मुलुक कहाँबाट हुन्छ भन्दा भइदिया भए अनि यो त्यसमा 16 खर्बको बजेट किन आवश्यकता 55 अर्ब राखिदिया भए हुन्थ्यो नि यो पैसा फिर्ता लैजाऊ हेर अमेरिका किचकिच नगर अहिले शान्त रूपमा तपाईँको र हाम्रो सम्बन्ध अमेरिका र हाम्रो राम्रो छ भोलि अवस्था अमेरिकन देख्यो कि ठोक्यो होला अवस्था त्यो हुन्छ अमेरिकन र अमेरिकनलाई एउटा कुरा चेतावनी के हो भने यो नेपाल हो अफगानिस्तान सोच्नु भएन हिजो अङ्ग्रेजले पाइला टेक्न खोज्दाखेरि त्यसको पतन भएको छ हिजो अङ्ग्रेजले पाइला टेक्दाखेरि त्यसको पतन भयो हिजो मुगलले पाइला टेक्न खोज्दाखेरि त्यसको पतन भयो अब अमेरिकन क्विरीले यहाँ पाइला टेक्न खोज्दा तिम्रो पतन सुरु हुन्छ नेपालबाटै सुरु हुन्छ नेपालबाटै हो र नेपाललाई कमजोर ठान्ने होइन नेपालका आज केही दलालहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालको 3 करोड जनता थोरै बिक्री भएको छ जनता छ र अनि 3 महिना 4 महिना किन अल्टिमेसन दिए आजैबाट चाहिँदैन फिर्दै लैजाऊ त्यो फरकै पर्दैन
जस्ते गगन थापाले महाधिवेशन चल्नु भन्दा अगाडि आफू महामन्त्री हुनु भन्दा अगाडि एमसीसी नेपालको लागि खासै हितमा छैन भन्दै गरेको बोलेको व्यक्तिले आज महामन्त्री पद पाउने बित्तिकै जित्ने बित्तिकै अब हामीहरू चाहिँ एमसीसी पास गरेरै छोड्छौँ भनेर छाती पिटिपिटी जसरी तपाईँले ती युवाले त्यो भन्नुको अर्थ के? अब म गगन थापाको मुटु र मनभित्र गएको छैन, तर गगन थापाले त्यस्तो यदि भन्नुभएको हो भने पछाडि देखिएको छ, आजकल सामाजिक सञ्जालमा देखिहाल्छ। र गगन कुमार थापालाई मेरो एउटा धारणा के छ भने त्यो छाती खोलेर म एमसिसी पास गर्छु भन्ने होइन कि, छाती खोलेर लिपुलेख लिम्पिया द्रामा बस्ने, छाती पिटिपिटी बस्ने, सुस्तामा बस्ने, अनि छाती पिटिपिटी तपाईँकै ससुरा लगायतले भ्रष्टाचार गरेका छन् यो देशमा, तपाईँकै काङ्ग्रेसले यो देश लुट्या छ, तिनको पैसा छाती पिटिपिटी उठाउने हामी साथ दिन्छौँ, छाती पिटिपिटी एमसिसी पास गर्छु भने ठोक्छ जनता, जुन जनताले तपाईँलाई समर्थन गरेर गगन थापा बनाएको छ त्यही जनताले लात्ती ल्याउँछ भने एमसिसी पारित गरे भने यो चाहिँ हेक्का राखेको हुन्छ। हस् धन्यवाद।